जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज विशेष साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो साप्ताहिक राशिफल रहनेछ यही पौष महिनाको 17 गतेदेखि यही पौष महिनाको 23 गतेसम्मको तपाईको साप्ताहिक राशिफल रहनेछ। साप्ताहिक जीवन अन्तर्गत तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, तपाईको कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव पारिरहेको छ र कुन कुन क्षेत्रमा थोरै सतर्क रहेर बढ्नु पर्नेछ, के कस्तो मन्त्र जप उपाय गरेर अगाडि बढ्दाखेरि साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ, हामी समग्र राशिफल चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दाखेरि तपाईलाई जानकारीमूलक लाग्छ भने अरूलाई पनि शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, साप्ताहिक जीवनमा प्रभाव पार्ने ग्रह विशेष चन्द्रमा हुन्। चन्द्रमाको गोचर अनुसार तपाईको जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यसैले अब पौष 17 गतेदेखि पौष 23 गतेसम्म चन्द्रमा कुन कुन राशिमा भ्रमण गर्दै गर्दा तपाईको जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नकारात्मक र सकारात्मक प्रभाव पारिरहेको हुन्छ, त्यसको बारेमा छोटो जानकारी लिहालौं। पौष 17 गते र 18 गतेको दिन अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा मेष राशिमा रहनेछन्। त्यस्तै पौष 19 गते र 20 गते मंगलबार र बुधबारको दिन प्रकाशवान चन्द्रमा वृष राशिमा रहनेछन्। त्यस्तै पौष 21 गते बिहीबारको दिन मध्याह्नसम्म वृष राशिमा, त्यसपछि मिथुन राशिमा रहेर चन्द्रमाले प्रभाव पारिरहेको हुन्छ। त्यस्तै पौष 22 गतेदेखि 23 गतेसम्म अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा मिथुन राशिमा रहेरै तपाईको जीवनमा प्रभाव पारिरहेको हुन्छ। यो चन्द्रमाको गोचरको बारेमा छोटो जानकारी तपाईहरु सामु मैले प्रस्तुत गरे। अब यो साप्ताहिक दिनमा विशेष कुन कुन दिन कुन कुन पर्व परेका छन्, छोटो जानकारी तपाईहरु सामु। 17 गते आइतबारको दिन सन् 2023 आरम्भ भएको छ। त्यस्तै 18 गते सोमबारको दिन पुत्रदा एकादशी व्रत रहेको छ। 22 गते शुक्रबारको दिन पूर्णिमा व्रत अर्थात् श्री स्वस्थानी व्रत आरम्भ, माघ स्नान आरम्भ पनि हुनेछ। यही चाडपर्वको बारेमा छोटो जानकारी तपाईहरु सामु मैले प्रस्तुत गरे। पौष 17 गतेदेखि 23 गतेसम्म विशेष मेष राशिदेखि मीन राशिसम्मको राशिफल के कस्तो रहनेछ, लागौं राशिफल तर्फ। मेष राशि हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 गतेदेखि 18 गतेसम्म अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिमै गोचर गर्नेछ। सृजनात्मक क्षमता बढ्न सक्ने समय बन्नेछ भने अपुरा अधुरा काम कार्यहरूलाई पूरा गर्न सकिने समय बन्नेछ। काम कार्यको क्षेत्रमा सहजतापनको अनुभूति गर्न सकिने, सुख आनन्द प्राप्त गर्न सक्ने समय बन्नेछ। कतै वस्त्र अलङ्कार आदि प्राप्तिको योग रहेको छ भने साथीभाइहरू बन्न सक्छन् वा साथीभाइहरूसँग समय बिताउन सकिने समय पनि रहेको छ। मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय बन्नेछ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। दाम्पत्य सम्बन्धमा सामान्य दूरी नै थियो भने त्यो दूरीलाई घटाएर एकान्तमा नजिक भएर बढ्न सकिने समय रहनेछ। पारिवारिक साथ सहयोग मिल्नेछ। अब पौष 19 गतेदेखि 20 गतेसम्म अर्थात् मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दै गर्दाखेरि धार्मिक कार्यहरूमा मन जान सक्ने समय बन्नेछ। सामाजिक क्षेत्रका काम कार्यहरूमा सहयोगी भएर बन्न सक्ने समय रहनेछ। बोली र व्यवहारमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने र अरूको मन लोभ्याउन सक्ने समय पनि रहेको छ। विशेष साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्न सक्छन्। गरेको लगानीबाट सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। सञ्चित धनको कुनै क्षेत्रमा लगानी हुन सक्ने वा आर्थिक धनको सेभिङतिर पनि मन जान सक्ने समय पनि रहेको छ। कुल कुटुम्ब बीच नजिकपन बढ्न सक्ने समय रहनेछ। अब पौष 21 गते बिहीबारको दिन मध्याह्नसम्मको समयका लागि तपाईले विशेष
व्यावसायिक क्षेत्रमा काम कार्यको क्षेत्रमा शुभ निर्णयहरू लिएर बढ्नका लागि फलदायी समय रहेको छ। मध्याह्न पछिको समय थोरै रिस आवेगलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहनेछ। अब पौष 22 गते र 23 गतेका दिन अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। तेस्रो भाव भन्ने बित्तिकै हिम्मत, साहस, पराक्रमको भाव हो। यी कुराहरूमा सकारात्मक वृद्धि हुन सक्ने, आफ्ना टाढिएका दाजुभाइ दिदीबहिनीहरूसँग भलाकुसारी हुन सक्ने, आत्मीयतापन बढ्न सक्ने, नजिकपन बढ्न सक्ने समय पनि रहनेछ र काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग रहेको छ भने अपुरा कामहरूलाई पूरा गर्न सक्ने समय बन्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहनेछ। यसरी हेर्दाखेरि समग्र साता तपाईँका लागि फलदायी नै देखिन्छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क 8 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले ओम हम हनुमतये नमः यो मन्त्रलाई जप्दै शुभ कार्य गर्दा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 र 18 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। प्रवास क्षेत्रहरूबाट तपाईँले केही शुभ खबर प्राप्त गर्न सक्ने समय रहनेछ। तर तपाईँको काम कार्यको क्षेत्रमा केही कठिनाइहरू महसुस गर्न सक्ने समय रहेको छ। शारीरिक रूपमा पनि स्वास्थ्यका कुराहरूमा तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय छ। आर्थिक खर्चको योग रहेको हुँदाखेरि ऋण लेनदेनका कुराहरूमा, कारोबारका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय बन्नेछ भने तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको खुट्टा तान्नेहरू नजिक हुन सक्छन्। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आफ्नो काम अरूले गरिदेला भनेर पूर्ण रूपमा विश्वास लिनु तपाईँका लागि हानिकारक पनि बन्दिन सक्छ। यी कुराहरूमा तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। यात्राका कुरामा पनि सावधानी रहेर बढ्नुपर्ने समय बन्नेछ। अब विशेष पौष 19 गतेदेखि 20 गतेसम्म चन्द्रमा तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक प्रभाव बढ्न सक्ने, सृजनात्मक क्षमता बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, नयाँ साथीहरू बनाउन सक्ने योग पनि रहेको छ। पुराना मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने अग्रज व्यक्तित्वहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। पारिवारिक साथ सहयोग जुट्नेछ भने दाम्पत्य सम्बन्धमा पनि एकअर्कामा नजिक भएर भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने समय बन्नेछ। आफ्ना अपुरा अधुरा काम कार्यहरूलाई पूरा गर्न सक्ने समय बन्नेछ भने विशेष व्यावसायिक क्षेत्रमा लगानीका लागि नयाँ योजनाहरू बनाउँदै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यी 2 दिन तपाईँका लागि फलदायी नै समय रहनेछ र पौष 21 गते बिहिबारको दिन मध्याह्नसम्मको समयका लागि अझ राम्रो नै देखिन्छ भने विशेष व्यावसायिक काम कार्यको क्षेत्रमा आर्थिक पक्षमा शुभ निर्णय लिएर बढ्नका लागि फलदायी समय रहनेछ। अब मध्याह्न पछिको समय चाहिँ चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको राशिबाट दोस्रो भावमा चन्द्रमा जानेछन्। त्यसैले तपाईँका कुल कुटुम्बहरूसँग नजिकपन बढ्न सक्ने समय रहनेछ। पौष 22 गते र 23 गतेका दिन शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने समय रहनेछ। अरूको मन सहजै जित्न सकिन्छ। आफ्नो काम कार्यको क्षेत्रमा प्रतिष्ठामूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय बन्नेछ। व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने, गरेको लगानीहरूबाट पनि प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने समय बन्नेछ भने आफ्ना कुल कुटुम्बहरूसँग नजिकपन बढ्न सक्ने समय रहनेछ। धार्मिक कार्यहरूमा मन जान सक्ने र छोटो दूरीको यात्राको योग पनि बनिरहेको छ। घरायसी काम कार्यलाई पूर्णता दिँदै बढ्न सकिने समय रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 8 अङ्क रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले ओम गम गणपतये नमः यो मन्त्रलाई जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 र 18 गतेका दिन अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्नेछ। 11औं भावमा चन्द्रमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि विशेष व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईका अधुरा अपुरा मनोकांक्षाहरूलाई तपाईले पूर्ण गर्दै अगाडि बढ्न सक्ने समय बन्नेछ। आर्थिक आय आर्जनका नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि बन्नेछ भने विशेष साथीभाइ र अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने र विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा क्रमशः लगनशीलता पनि बढ्न सक्ने, प्रतिस्पर्धात्मक क्षेत्रबाट पनि तपाईले लाभ लिएर बढ्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्धको पक्षमा सकारात्मक सुधार महसुस गर्न सक्ने समय बन्नेछ। पौष 19 गतेदेखि 20 गतेसम्म मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्नेछन्। यसले गर्दाखेरि आर्थिक रोज धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक खर्चका कुराहरूमा तपाईले विचार पुर्याएर बढ्नुपर्नेछ। तपाईको हातबाट फुत्किएको धन फेरि फिर्ता नहुन सक्छन्। त्यसैले कारोबारका कुरामा विशेष विचार पुर्याएर बढ्नुहोला। कुनै शुभ निर्णय लिएर बढ्नका लागि यो समय चाहिँ त्यति राम्रो देखिँदैन। आर्थिक व्यावसायिक क्षेत्रमा लगानी गर्ने कुराहरूमा पनि धेरै हतार नगर्नुहोला। धैर्यताका साथ बढ्नुपर्नेछ। आफ्नो काम कार्यहरूलाई आफैले पूरा गर्नुपर्ने समय छ। अरूले काममा साथ देला भनेर भरोसा गर्नु तपाईका लागि घाटाको सामना गरे जस्तै बन्न सक्छ। यी कुराहरूमा चाहिँ ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। साथीभाइहरू आफन्तजनहरू टाढिन सक्छन्। यी कुराहरूमा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। पौष 21 गते मध्याह्नसम्मको समय पनि त्यति राम्रो देखिँदैन। मनमा दोधारपन महसुस गर्न सक्ने समय रहनेछ भने मध्याह्न पछिको समय चाहिँ विशेष चन्द्रमा तपाईको राशिमै गोचर गर्ने हुँदाखेरि सृजनात्मक क्षमता बढ्न सक्ने, कतै मनोरञ्जनको क्षेत्रहरूमा सहभागी जनाउन सकिने समय रहेको छ भने गरेको लगानीहरूबाट क्रमशः फाइदा मिल्दै जान सक्ने, आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्न सक्ने, मान प्रतिष्ठामूलक काम कार्यको क्षेत्रमा अग्रसरता बढ्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। मिठो मिष्ठान्न भोजनको योग रहेको छ। दाम्पत्य सम्बन्धमा सुधार गरेर बढ्न सक्ने समय रहनेछ। एकअर्कामा नजिकपन पनि बढ्न सक्ने समय बन्नेछ। तपाईका घरायसी कतिपय काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ। यसरी हेर्दाखेरि सातालाई राम्रो बनाउन सकिन्छ। यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने तपाईले विशेष ओम महाकालाय नमः यो मन्त्रलाई जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। तपाईहरूको यो साता राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 गते र 18 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा 10औं भावमा रहेर गोचर फल प्रदान गरिरहेको अवस्था देखिन्छ। त्यसैले कार्य सिद्धिको योग रहेको छ। आफ्ना महत्त्वपूर्ण कामनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा शक्ति सामर्थ्य बढ्न सक्ने, विशेष सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। कतै पदोन्नतिको योग पनि गराइरहेको अवस्था छ भने कृति आरोग्य बढ्ने काम कार्यको क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। राजनीति जीवन, सामाजिक जीवन सकारात्मक बढ्न सक्ने समय हो भने पारिवारिक साथ सहयोग हौसला मिल्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिने देखिन्छ। अब पौष 19 गते र 20 गतेका दिन मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट एकादश भावमा गोचर गर्नेछन्। 11औं भावमा चन्द्रमा रहँदै गर्दाखेरि विविध लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आफ्ना अधुरा अपुरा मनोकांक्षाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने, आँटेका काम कार्यहरूलाई सफलता दिलाउँदै अगाडि बढ्न सक्ने समय बन्नेछ।
प्रेम सम्बन्धमा कुनै पनि दूरी थियो भने त्यो दूरीलाई घटाएर एक आपसमा नजिकपन बढाउन सक्ने भावनात्मक कुराहरू सेयर गर्न सक्ने समय रहनेछ र तपाईको घरमा अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विशेष आर्थिक आय आर्जनका नयाँ स्रोतहरू फेला पार्न सक्ने समय पनि रहेको छ। आय इन्कममा वृद्धि हुन सक्ने, व्यावसायिक क्षेत्रबाट तपाईले सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय पनि रहनेछ। तपाईका सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। अब पौष 21 गते मध्याह्नसम्मको समय पनि शुभ निर्णय लिएर बढ्नका लागि चाहिँ सकारात्मक नै देखिन्छ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि शुभ निर्णय लिएर बढ्नका लागि त्यति राम्रो देखिँदैन। पौष 22 गते र 23 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्नेछन्। त्यसैले काम कार्यको क्षेत्रमा जटिलता कठिनाई महसुस गर्न सक्ने समय हो। आफूले सोचे अनुसारको काम कार्यहरूलाई पूरा गर्न नसकिएला कि भन्ने समय रहेको छ। तपाईले निर्णय गर्दै गर्दा थोरै धैर्यताका साथ गर्नुपर्नेछ, किनभने गलत निर्णयहरू भइदिन सक्छन्। विशेष आर्थिक कारोबारका कुराहरूमा निर्णयहरू गलत हुँदा पछि पछुताउनु पर्ने अवस्था पनि आइपर्न सक्छ। यी कुराहरूमा ख्याल गर्नुहोला। यात्रा गर्दा सावधानी रहनुपर्ने छ भने पढाइ क्षेत्र त्यति मन नजान सक्छ र विशेष तपाईको स्वास्थ्यमा पनि केही असर महसुस गर्न सक्ने समय रहेको हुँदाखेरि यी दिनहरूमा सतर्कताका साथ तपाईले अगाडि बढ्नुपर्ने समय रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दाखेरि अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईको राम्रो बितोस्, फलोस्, फुलोस्। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 गते र 18 गतेका दिन अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा गोचर गर्नेछन्। त्यसैले भाग्य वृद्धिको योग गराइरहेको अवस्था देखिन्छ भने धार्मिक कार्यहरूमा पनि मन जान सक्ने, धार्मिक यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। विशेष बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट तपाईले सकारात्मक लाभ लिएर बढ्न सक्ने समय पनि हो। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। अग्रज व्यक्तित्व गुरुजनहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने र आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय रहेको छ र पनि आफैमा थोरै जिद्दीपन अहमपन चाहिँ रहन सक्छ। यी कुराहरूले आफूलाई पछि पार्न सकिन्छ कि भन्ने समय छ। ती कुराहरूमा चाहिँ थोरै सतर्कता अपनाएर बढ्नु नै तपाईका लागि फलदायी रहनेछ। पौष 19 गते र 20 गतेका दिन अर्थात् मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि विशेष राजनीति क्षेत्रमा, सामाजिक काम कार्यको क्षेत्रमा तपाईले गरेको कामको उचित मूल्याङ्कन हुन सक्ने, काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय रहेको छ। कतै काम कार्यको अवसरहरू पनि प्राप्त गर्न सक्ने समय रहनेछ र काम कार्यको क्षेत्रमा सकारात्मक सूचनाहरू प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्ना साथीभाइहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने कृषि चौपाय दोपाय आदिको क्षेत्रबाट तपाईले लाभ लिएर बढ्न सक्ने, प्रतिष्ठामूलक काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय बन्नेछ। पारिवारिक साथ सहयोगले अर्कै हौसला मिल्न सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रलाई पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। अब पौष 21 गते मध्याह्नसम्मको समय पनि काम कार्यको क्षेत्रमा सकारात्मक प्रभावका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो र मध्याह्न पछिको समय चाहिँ अझ चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि आँटेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। पौष 22 गते र 23 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक आय इन्कमको स्रोतहरूलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। धन संग्रहको अवसर जुट्न सक्ने समय बन्नेछ। शरीरमा कान्ति महसुस गर्न सक्ने समय बन्नेछ। दैनिकी आय इन्कममा वृद्धि हुन सक्ने समय रहनेछ भने साथीसँगको भेटघाटले मनमा प्रसन्नता दिलाउन सक्ने समय रहनेछ। मिठो मिष्ठान्न
भोजनको योग रहेको छ। छोटो दूरीको यात्राको योग पनि रहेको छ भने मनोकांक्षाहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहनेछ। व्यावसायिक क्षेत्रमा लगानी गर्ने अवसर जुट्न सक्ने समय पनि हो। प्रेम सम्बन्धबाट खुसी साथ प्राप्त गर्न सक्ने समय रहनेछ। अब यसरी हेर्दाखेरि तपाईका लागि सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो कुलदेवतालाई स्मरण गर्ने ओम कुलदेवताय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 गते र 18 गतेका दिन अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। तपाईँका लागि आकस्मिक केही धन लाभको योग पनि रहेको छ भने आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। शारीरिक पीडा कष्ट भने केही बढ्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा आफ्ना अपुरा काम कार्यहरूलाई पूरा गर्न नसकिएला कि भन्ने समय रहेको छ। गरेको काममा कतै गल्तीहरू भइदिन सक्छन्। बोली र व्यवहारले गर्दाखेरि अरूबाट दोष पाइन सक्ने समय रहेको छ। नगरेको गल्तीको आरोपहरू लाग्दिन सक्छन्। यी कुराहरूमाथि तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। पूर्ण रूपमा शरीरले साथ नदिन सक्छ। स्वास्थ्य खानपिनका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। मानसिक तनाव रहन सक्ने विवादित कुराहरूमा तपाईँ अगाडि नसर्नुहोला। पढाइ क्षेत्रतर्फ त्यति मन नजान सक्छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि दूरी बढ्दिन सक्ने समय रहनेछ। अब पौष 19 गते र 20 गतेका दिन चन्द्रमा विशेष मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट नवम भावमा गोचर गर्नेछन्। नवम भावमा चन्द्रमाले गोचर गर्दाखेरि कतै धार्मिक यात्राको योग बनाइरहेको अवस्था देखिन्छ भने विशेष पारिवारिक खुसी साथ सहयोग मिल्न सक्ने। राज्य क्षेत्रबाट तपाईँले सुख शान्ति प्राप्त गर्न सक्ने। नोकरी काम कार्यको क्षेत्रमा पनि उच्च पद प्रतिष्ठा प्राप्त गर्न सकिने समय बन्नेछ। व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहन सक्ने। मनमा शान्ति छाउन सक्ने समय बन्नेछ। ग्रह गोचरले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने र अरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। तर थोरै आफैमा अहम भाव चाहिँ बढ्न सक्छ कि त्यसले तपाईँको क्रोधहरूलाई चाहिँ शान्त राखेर अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। पौष 21 गते बिहिबारको दिन मध्याह्नसम्मको समयका लागि राम्रो नै देखिन्छ। विशेष तपाईँ कुनै पनि परोपकारमूलक काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्न सकिने समय रहनेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कर्म भावमा चन्द्रमा जाने हुँदाखेरि कार्यक्षेत्रमा सकारात्मक प्रभाव बढाउन सकिनेछ। पौष 22 गते र 23 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 10औं भावमै रहनेछन्। त्यसैले अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय हो। राजनीति सामाजिक क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने। कतै रोजगारीका लागि सूचनाहरू प्राप्त गर्न सक्ने समय रहनेछ र आफ्नो काम कार्यहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहनेछ। सहकर्मी सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने। मान प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ भने व्यावसायिक क्षेत्रबाट लाभ लिएर बढ्न सकिने समय रहेको छ। गरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने देखिन्छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 गते र 18 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्नेछ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय हो। व्यावसायिक विकासका योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ र गरेको लगानीहरूबाट पूर्ण रूपमा प्रतिफल सकारात्मक मिल्न सक्ने समय पनि बन्नेछ। व्यावसायिक दृष्टिले छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ।
तपाईको दाम्पत्य सम्बन्धमा कुनै कुराले दूरी खड्काइरहेको थियो भने त्यो दूरीहरूलाई समाप्त गर्दै तपाईहरूबीच नजिकपन बढाउन सक्ने, एकअर्कामा पूर्ण रूपमा साथ सहयोगका साथ बढ्न सक्ने समय रहेको छ। व्यक्तित्वमा सकारात्मक प्रभाव बढ्न सक्ने, कतै भोग विलासका कुराहरूमा पनि मन जान सक्ने समय रहनेछ। मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागिता जनाउन सकिन्छ। अब पौष 19 गते र 20 गते अर्थात् मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष शारीरिक पीडा रहन सक्ने, मानसिक रूपमा अशान्त महसुस गर्न सक्ने, काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती महसुस गर्न सक्ने समय रहेको छ। तपाईलाई साथ दिने भन्दा पनि तपाईको कुरा काट्नेहरू, खुट्टा तान्नेहरू नजिकिन सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। सोचेको काम कार्यहरूलाई पूरा गर्न नसकिएला र विशेष तपाईको स्वास्थ्यले पनि पूर्ण रूपमा साथ नदिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुराहरूमा विचार पुर्याएर बढ्नुपर्नेछ। गलत निर्णयहरू भइदिन सक्छन्। कुनै पनि कुरामा धेरै हतारमा निर्णय भने नगर्नुहोला। आर्थिक पक्षमा आकस्मिक धनलाभ र आकस्मिक धन खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। त्यसैले कारोबारका कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। पौष 21 गते मध्याह्नसम्मको समय शुभ निर्णय लिएर बढ्नका लागि त्यति राम्रो देखिँदैन। तर मध्याह्न पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि विशेष क्रमशः तपाईँ आफैमा जोश जागर बढ्न सक्ने समय रहनेछ। तपाईका अपुरा कामहरू बन्दै जाने हुँदाखेरि मनमा शान्ति छाउन सक्ने समय रहनेछ। पारिवारिक साथ सहयोग मिल्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र विशेष सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा काम कार्यहरू सहज बन्दै जान सक्ने समय रहेको छ। आफैमा धैर्यतापन बढ्नेछ भने धर्म कर्मतिर पनि मन जान सक्ने, धार्मिक यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। सृजनशील क्षमता बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट तपाईले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। जोश जागर कायम रहन सक्ने समय त हो, तर थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नु पनि आवश्यक रहेको छ। अब अन्तिम 2 दिन घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्नका लागि सकारात्मक समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 9 अङ्क 1 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। तपाईहरूको यो साता राम्रो बितोस्, फलोस् फुलोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 गते र 18 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट 6औं भावमा गोचर गर्नेछन्। त्यसैले दैनिकी काम कार्यको क्षेत्रमा लगनशीलतापनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कतै तपाईले फसेको धन प्राप्त गर्न सक्ने समय हो, तर आफूले पनि प्रयासका साथ बढ्नुहोला। स्वास्थ्यका कुरामा भने थोरै सतर्कता अपनाउनु पर्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने विशेष राजनीति सामाजिक जीवनमा सक्रियतापन बढ्न सक्ने, पशुधनको क्षेत्रबाट लाभ लिएर बढ्न सक्ने, विदेशको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने समय हो। व्यावसायिक क्षेत्रमा पनि लगाव बढ्नेछ भने थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। पौष 19 गते र 20 गते अर्थात् मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा गोचर गर्दै गर्दाखेरि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढ्न सक्ने, भावनात्मक कुराहरू शेयर गरेर बढ्न सक्ने समय रहेको छ। तपाईको प्रेम प्रसङ्गमा वा व्यावसायिक कुराले छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था पनि देखिन्छ भने विशेष व्यावसायिक क्षेत्रमा व्यावसायिक कुराहरू कसरी विकास हुन्छन्, कसरी अगाडि बढाउने भन्ने कुरामा तपाईँ त्यो योजनामा लागि पर्न सकिने समय रहेको छ र गरेको लगानीहरूबाट गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रबाट पनि
पूर्ण रूपमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। भोग विलासका कुराहरूमा मन जान सक्ने समय रहनेछ। साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। व्यक्तित्वमा निखार आउन सक्ने समय पनि रहेको छ भने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। अब विशेष पौष 21 गते मध्याह्नसम्मको समय पनि व्यावसायिक क्षेत्रमा शुभ निर्णय लिएर बढ्नका लागि फलदायी समय रहेको छ। तर मध्याह्न पछिको समय चाहिँ मनमा थोरै दोधारपन, काम कार्यको क्षेत्रमा केही असहजतापनको महसुस गर्न सकिन्छ। पौष 22 गते र 23 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईको शरीरले साथ नदिन सक्छ। स्वास्थ्यका कुरामा, खानपिनका कुरामा विचार गरेर बढ्नुपर्नेछ। यात्राका लागि समय त्यति राम्रो देखिँदैन। धार्मिक आस्थाका साथ बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा धेरै सङ्घर्ष गरेर मात्र प्रतिफल प्राप्त गर्न सकिन्छ। आर्थिक खर्चका कुरामा विशेष ध्यान दिनुहोस्। कतै आकस्मिक धनलाभको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आफन्तहरूमा दूरी बढ्न सक्ने समय रहेको छ भने बोली र व्यवहारमा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ। शत्रु पक्षबाट सावधानी रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अब यी अन्तिम 2 दिन शुभ निर्णय लिएर बढ्नका लागि त्यति राम्रो समय छैन। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 7 अङ्क 8 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सकिन्छ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 गते र 18 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। प्रेम सम्बन्धमा सुधार गरेर बढ्ने मौका जुट्नेछ भने विद्यार्थी वर्गहरूका लागि विशेष पढाइ क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सकिन्छ। आफ्ना अधुरा पढाइका योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ। सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कार्यसिद्धिको योग हो। गरेका काम कार्यको क्षेत्रमा पूर्ण रूपमा सफलता प्राप्त गर्न सक्ने समय रहनेछ भने मनोरञ्जनात्मक वा पढाइको सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आर्थिक आय इन्कम पक्ष सकारात्मक रहनेछ। केही राम्रो खबरहरू तपाईँले प्राप्त गर्न सक्ने समय पनि बन्नेछ भने विशेष पौष 19 गते र 20 गतेका दिन चन्द्रमा विशेष तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने समय हो। कतै तपाईको हातबाट फुत्किएको धन पुनः प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग रहेको छ भने कृषि पशुधन आदिको क्षेत्रबाट तपाईँले सकारात्मक लाभ लिएर बढ्न सक्ने समय बन्नेछ। राजनीति सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता बन्न सक्ने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ र आफ्ना साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय। थोरै स्वास्थ्यका कुरामा, खानपिनका कुरामा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय भने रहनेछ। अब कार्य क्षेत्रमा केही सकारात्मक सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। पौष 21 गते बिहिबार मध्याह्नसम्मको समयका लागि कार्यक्षेत्रमा सकारात्मक निर्णय लिएर बढ्नका लागि समय फलदायी नै रहेको छ। थोरै रिसावेगलाई चाहिँ कन्ट्रोल गर्नुहोला। मध्याह्न पछिको समय चन्द्रमा तपाईको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष सृजनात्मक क्षमता बढ्न सक्ने, व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय रहनेछ। पौष 22 गते र 23 गते शुक्रबार र शनिबारको दिन 7औं भावमा चन्द्रमाले तपाईको दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा सकारात्मक सुधार ल्याउन सक्ने, एकअर्कामा आत्मीयता पनि बढ्न सक्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्नेछन्। गरेको लगानीहरूबाट तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। भोग विलासका कुरामा, मनोरञ्जनका कुराहरूमा पनि मन जान सक्ने समय रहेको छ। तर कतै मनले गलत निर्णयहरू गर्दिन सक्छन् कि यी कुराहरूमा थोरै विचार पुर्याएर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। अब विशेष तपाईको यी अन्तिम 2 दिनमा घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने योग रहेको छ। आफन्तजनहरूबाट पनि पूर्ण रूपमा साथ सहयोग, खुसी प्राप्त गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क
1 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ विशेष रातो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम महादेवाय नमः यो मन्त्रलाई जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 गते र 18 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। यसले गर्दाखेरि सामान्य रूपमा तपाईँका अपुरा अधुरा घरायसी काम कार्यहरूलाई चाहिँ पुरा गर्दै बढ्न सक्ने, घरायसी समस्याहरूलाई समाधान गर्न सक्ने दिन भने रहेको छ र आफ्नो काम कार्यको क्षेत्रमा चाहिँ विशेष अग्रज महिला वा मातृ समान व्यक्तिहरूबाट तपाईँले साथ सहयोग सरसल्लाह लिएर गरेको काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव, सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ। विशेष तपाईँको काम कार्यको क्षेत्रमा निर्णयात्मक काम कार्यमा चाहिँ कतै पछि पर्न सकिन्छ कि किनभने मनमा दोधारपन महसुस गर्न सक्ने समय रहेको छ। यी 2 दिन सामान्य रूपमा अनिद्रा बढ्दिन सक्छ, कतै आर्थिक धन क्षति पनि भइदिन सक्छ। यी कुराहरूमा चाहिँ ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। पढाइतर्फ मेहनत अनुसार मात्र सामान्य रूपमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ भने पौष 19 गते र 20 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछन्। व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्न सक्ने, व्यावसायिक विकासका योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ भने विशेष आर्थिक आय इन्कम पक्ष पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सकिनेछ। कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने समय बन्नेछ। सृजनात्मक क्षमता बढ्न सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय रहनेछ। साथीभाइ सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग खुसी प्राप्त गर्न सक्ने, आफ्नो मनलाई शान्ति दिलाउनका लागि आफ्नो सन्तान परिवारसँग निकट भएर बढ्नुहुन्छ भने अझ राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्धमा सकारात्मक सुधारको योग पनि रहेको छ भने यात्रा, छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। पौष 21 गते बिहीबार मध्याह्नसम्मको समयका लागि लगानीका लागि शुभ निर्णयहरू लिएर बढ्नका लागि समय फलदायी नै रहेको छ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा 6औं भावमा चन्द्रमा पुग्नेछन्। दैनिकी काम कार्यको क्षेत्रमा अझ राम्रो सुधार ल्याउँदै बढ्न सक्ने समय बन्नेछ। पौष 22 गते र 23 गते शुक्रबार र शनिबारको दिन घरायसी काम कार्यहरूलाई पूर्णता दिनका लागि समय राम्रो रहनेछ भने विशेष तपाईँको वैदेशिक क्षेत्रका काम कार्यहरूबाट सकारात्मक परिणाम प्राप्त गर्न सक्ने, राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन गर्न सक्ने समय रहेको छ भने विशेष शत्रु पक्षलाई पराजित गर्न सक्ने, यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँले लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। फसेको धन उठाउन सकिन्छ तर सामान्य रूपमा स्वास्थ्यका कुरामा विचार पुर्याएर बढ्नुहोला। स्वास्थ्य खानपिनमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ भने रिस आवेगलाई पनि थोरै कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ र चुनौतीपूर्ण जिम्मेवारीहरूलाई पनि वहन गर्दै बढ्न सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले ओम काल भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दाखेरि तपाईँको अधिक मात्रामा कार्यक्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 गते र 18 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नेछन्। यदि तपाईँ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, दाजुभाइ दिदीबहिनी बीचमा भलाकुसारी बढ्न सक्ने, आत्मीयता पनि बढ्न सक्ने समय रहनेछ। दैनिकी काम कार्यको सिलसिलामा अधिक मात्रामा यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। व्यावसायिक क्षेत्रबाट लाभ लिन सक्ने, कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि सकारात्मक लाभ लिएर बढ्न सक्ने समय रहनेछ। पुराना मित्रजनहरूसँग भेटघाटको अवसर वा वार्तालापको अवसरहरू पनि जुट्न सक्ने, साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र फलदायी नै रहेको छ। अब
पौष 19 गते र 20 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। आफन्त बन्धु बान्धवमा सामान्य रूपमा वैमनस्यहरू महसुस गर्न सकिन्छ। बोली र व्यवहारले गर्दाखेरि आफन्तजनहरू टाढिन सक्छन् कि भन्ने समय छ। यी कुराहरूमा ख्याल पुर्याएर बढ्नुपर्ने समय रहनेछ। मनमा नकारात्मक भावनाहरू आइपर्न सक्छन्। पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्ने। निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पनि पर्न सकिन्छ। तपाईँको काम कार्यको क्षेत्रमा साथ दिने भन्दा पनि शत्रु पक्ष हावी भइदिन सक्छन्। खुट्टा तान्नेहरू सकारात्मक भइदिन सक्छन्। यी कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। यात्राहरूका लागि समय त्यति राम्रो भने देखिँदैन, तर आफ्नो आमा समान नारी व्यक्तिहरूबाट तपाईँले साथ सहयोग लिएर गरेको काम कार्यको क्षेत्रमा चाहिँ केही शुभ परिणाम पनि मिल्न सक्ने समय रहनेछ। अब विशेष पौष 21 गते मध्याह्नसम्मको समय काम कार्य व्यावसायिक दृष्टिले त्यति राम्रो छैन, तर मध्याह्न पछिको समय चाहिँ काम कार्य व्यावसायिक क्षेत्रमा शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक नै देखिन्छ। पौष 22 गते र 23 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि व्यावसायिक लगानीका योजनाहरू बन्न सक्छन्। लगानीका लागि केही राम्रो अवसरहरू प्राप्त गर्न सक्ने, केही शुभ खबरहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा आफ्ना साथीभाइ सहकर्मीहरूबाट सकारात्मक साथ सहयोग खुसी प्राप्त गरेर बढ्न सक्ने समय रहनेछ। प्रेम सम्बन्धमा एकअर्का बीचको दूरीलाई घटाउन सक्ने, नजिकपन आत्मीयतापन बढाउन सक्ने समय पनि रहनेछ। आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने समय हो भने आर्थिक आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। लगानी गर्नका लागि समय फलदायी नै रहेको छ भने धार्मिक कार्यहरूमा पनि मन जान सक्ने, धन प्राप्तिको योग रहेको छ भने आर्थिक आय वृद्धि हुन सक्ने समय हो। मन खुसी रहन सक्ने देखिन्छ। अब यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क कति रहेको छ? 2 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम दुर्गा देवी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातामा राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 17 गतेदेखि कृष्ण पक्ष 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 17 गते र 18 गते चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको छ। दैनिकी आय इन्कममा सकारात्मक वृद्धि गर्दै बढ्न सक्ने समय हो। व्यावसायिक पक्षबाट सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष फलदायी रहनेछ भने आर्थिक सेभिङतिर पनि मन जान सक्ने देखिन्छ। बोली र व्यवहारमा सकारात्मक प्रभावले अरूको मन लोभ्याउन सक्ने समय पनि रहनेछ। साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, कुल कुटुम्बबीच नजिकपन बढ्न सक्ने समय रहनेछ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने, आफन्तजनहरूबाट तपाईँले पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने हुँदाखेरि आफ्ना योजनाहरूलाई अगाडि बढाउन सकिन्छ। प्रेम दाम्पत्य सम्बन्ध सुखद रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल बन्नेछ। अब पौष 19 गते र 20 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको काम कार्यको क्षेत्रमा छोटो दूरीको यात्राको योगहरू बनिरहेको अवस्था देखिन्छ। काम कार्यको क्षेत्रमा चुनौतीहरू आइपरे तापनि चुनौतीसँग डटेर बढ्दा प्रतिफल सकारात्मक रूपमा मिल्न सक्ने देखिन्छ। आफ्ना साथीभाइ छरछिमेकहरूसँग नजिकपन बढ्न सक्ने, सकारात्मक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा हिम्मत, जोश, जागर, पराक्रम बढ्न सक्ने र प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने, मुद्दा मामिलाका क्षेत्रबाट पनि तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने समय हो। विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक गरेको लगानीहरूबाट पूर्ण रूपमा प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने प्रेम र दाम्पत्य सम्बन्ध सुमधुर नै बन्नेछ। अब पौष 21 गते बिहिबार मध्याह्नसम्मको समयका लागि पनि विशेष काम कार्य व्यावसायिक क्षेत्रमा शुभ निर्णय लिएर बढ्नका लागि फलदायी नै रहेको छ। मध्याह्न पछिको समय चाहिँ थोरै मनमा दोधारपन महसुस गर्न सकिन्छ। पौष 22 गते र 23 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट
चौथो भावमा गोचर गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा केही कठिनाई महसुस गर्न सक्ने समय हो। आफूले थालेका काम कार्यहरूलाई पूर्ण रूपमा समापन गर्न नसकिएला अनिद्रा बढ्न सक्ने समय हो। कतै आर्थिक क्षति पनि भइदिन सक्छ कि भन्ने समय छ भने पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्छ। आफन्त बन्धु बान्धवमा वैमनस्यहरू महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा त्यति मन नजान सक्छ। मानसिक चिन्ता बढ्ने हुँदाखेरि योगा ध्यान गरेर अगाडि बढ्ने गर्दा तपाईँका लागि यी दिनहरूलाई राम्रो बनाउन सकिन्छ। घरायसी काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईले ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईको राम्रो बितोस् फलोस् फुलोस्। दर्शकवृन्द, यो तपाईको ग्रह गोचरको आधारमा चन्द्रमाको गोचरको आधारमा तयार पारिएको राशिफल। कतिपय हामीले भनेका कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईको लग्न नै राशि अनुसार छ भने कतिपय कुरा मिल्छन् र लग्न राशि अनुसार छैन भने कतिपय कुरा नमिल्न पनि सक्छ। त्यसैले तपाईले राशिफल सुनेर आफ्नो योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईलाई केही न केही लाभ अवश्य मिल्नेछ। तपाईले मन्त्र जप आदि गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। यो साप्ताहिक जीवन तपाईको राम्रो बितोस् फलोस् फुलोस् यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री